नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा क्लास नर्सरीदेखि ब्याचलरसम्मको सबै विषयको सबै सब्जेक्टको सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने सबै सब्जेक्टको भिडियोहरू भेटाउनुहुन्छ। त्यहाँबाट तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्छ, आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानलाई शिखरसम्म पुर्याउन सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला भन्दै म आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 7 को नेपाली विषयको पाठ 2 तितो बोली सच्चा गुण भन्ने जुन कथा छ, यो कथा पढाउन गइरहेको छु। यो कथा पढिसकेपछि हामी यो कथाले दिने सन्देश पनि हेर्नेछौँ र यो कथामा पछाडि भएका जुन अभ्यासहरू छन्, शब्द भण्डारका अभ्यास, बोध र अभिव्यक्तिको अभ्यासहरू, सबै प्रश्नोत्तरहरू पनि गर्नेछौँ है त। ल त्यसो भए सुरु गरौँ हाम्रो कथा तितो बोली सच्चा गुण। यस कथाका कथाकार हुनुहुन्छ राम विक्रम सिजापतिजी है। ल सुरु गरौँ। कुनै एउटा गाउँमा बुढाबुढी बस्थे। बुढेसकाल भइसकेपछि उनीहरूको एउटा छोरा जन्मिएको थियो। बुढाबुढीले त्यस छोराको नाम बलराम राखेका थिए। बुढाबुढीले बलराम हुर्की बढेपछि बडो धुमधामसँग बिहे गरिदिए। बलरामकी दुलै पनि चौपट्टै राम्री थिए। त्यस्ती राम्री बुहारी पाएकाले बुढाबुढी पनि ज्यादै दङ्ग थिए। बुहारी देख्दा त राम्री नै थिए, तर उसको स्वभाव र बुद्धिको विषयमा भने ती ससुरालाई थाहा थिएन। यसैले स्वभाव र बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन ससुराले बुहारीलाई बोलाएर सोधे, बुहारी लो भन त, तिम्रो बिहेमा हामीले कति खर्च गर्यौँ होला? बुहारीले जवाफ दिए, मेरो विचारमा 2-3 माना चामल मात्र खर्च भयो होला। बुहारीको मुखबाट यस्तो जवाब सुन्दा ससुरालाई खुब रिस उठ्यो। उनले रिसाएर भने, यत्रो खर्च गरेर बिहे गरे, तिमी 2 माना चामल मात्र खर्च भयो होला भन्छौ? तिमीले खर्च नगरेको जस्तो पो भन्यौ। तिमी जस्ती बुहारीको के मुख हेरौँ? तिमी गइहाल माइत। मेरो घरमा तिमी जस्ती बुहारीलाई कुनै ठाउँ छैन। ससुराको यस्तो गर्जाइ सुनेर बुहारी छक्क परी। ससुरालाई एक वचन पनि जवाफ दिइन। ससुराले भने बुहारीलाई माइत पुर्याउने मनसुबा गरे। बुहारीलाई माइत पुर्याउन ससुरा अगाडि लागे, बुहारी पछि लागे। बाटामा उनीहरूको भेट मुर्दा ल्याउने मलामीसँग भयो। बुहारी चाहिँ अगाडि गई र मुर्दा ल्याउनेसँग सोध्न लागि, यो लास एउटा मात्र हो कि 100वटा? बुहारीको मूर्ख कुरा सुन्दा ससुरा झनक्क रिसाए। हिँड्दा हिँड्दै बुढाले विचार गरे, कस्ती मूर्ख बुहारी रहेछ। एउटा लास देख्दा देख्दै पनि एउटा मात्रै हो कि 100वटा भनेर के सोधेकी होली? साँच्चै यसको मगज बिग्रेकै रहेछ क्यारे। यो कुरा बुढाले सोचे मात्र, एक वचन पनि बोलेनन्। सुरु हिँडिरहे। केही पर पुगेपछि उनीहरूले खेत देखे। खेतमा किसान धमाधम अनाज काट्दै जम्मा गरिरहेका थिए। यहाँ पनि बुहारी चुप लागेर बसिन। उसले झट्ट ससुरासँग सोधी, होइन बा, यो अन्न गएको सालको हो कि यही सालको? ससुरा बुहारीको मूर्ख चाला देखेर वाक्क भए, तर यो पाली पनि उनी बोल्दै नबोली अगाडि बढिरहे। बुहारी पनि लम्किएर ससुरासँगै हिँड्न लागि। जाँदा जाँदै खेतको एउटा कुनामा दिउँसै स्याल कराइरहेको उनीहरूले सुने। ससुराले कुनै वास्ता गरेनन्, तर बुहारी चाहिँ भने छटपटिन थाली। बुहारी चाहिँ पशु आवाजको भाव पनि बुझ्दथे। त्यस बेला स्यालले भन्दै थियो, यहाँ एउटा मुर्दा गाडिएको छ, कसैले झिकिदिएमा म खान्दे। यो मुर्दाको हातमा एउटा हिराको औँठी पनि छ, जसले झिकिदेला त्यसलाई दिन्छु। बुहारी मनमनै सोच्न लागि, औँठी हात पार्न पाए त हुने थियो। कसरी हात पारौँ भनौँ भने ससुराले पत्याउँदैनन्। बडो मुस्किल पर्यो। यता बुढा पनि हिँड्दा हिँड्दै थाकिसकेका थिए। एकछिन सुस्ताउनका लागि उनीहरू बरपिपलको रुखमुनि बसे। बस्दा बस्दै ससुराका आँखा झकाउन थाले। यही मौका छोपेर बुहारी सुटुक्क भागी र स्याल भएको ठाउँमा पुगेर भुइँ खोतल्न थाली। एकैछिनपछि उसले मुर्दा र औँठी दुवै फेला पारी। उसले मुर्दालाई स्यालको अगाडि राखिदिए र औँठी झिक्न लागे। यता ससुराका आँखा खुले।
बुहारीलाई आफू नजिक नपाएकाले यताउति हेर्न थाले। बुढाले आफ्नी बुहारीलाई मुर्दा नजिकै बसेको देखे। बुढा डराउँदै विचार गर्न थाले, ओहो कस्ती बुहारी भेटेछु, मुर्दा नजिक बस्न पनि नडराउने, धत्तेरी कस्ती रहेछ, अब योसँग हिँड्न पनि भएन भन्ने विचारले बुहारीलाई नपर्खी बुढा अघि बढे। ससुरा हिँडेको उसले टाढैबाट देखी। उनलाई भेट्टाउन दौडिँदै सँगसँगै हिँड्न थाली। हिँड्दा हिँड्दै झमक्क रात पर्यो र दुवै बास बसे। भोलिपल्ट बिहान सबेरै उनीहरू फेरि बाटो लागे। जाँदा जाँदै बाटामा उनीहरूले रुखको टुप्पामा बसेर एउटा काग कराइरहेको सुने। यसपल्ट पनि बुढाले केही थाहा पाएनन्, तर बुहारी चाहिँले भने कागको भाषा बुझिहाली। रुखमा बसेर काग कराइरहेको थियो। यो रुखमुनि दुईवटा घडा छन्, ती घडाभरि असर्फी छन्। घडाको मुखमा दहीको बोता पनि छ। कसैले त्यो ठाउँ खनिदिए दही खान्थे, असर्फी चाहिँ दिन्थे। बुहारी झटपट रुखमुनि गई र खन्न थाली। अलिकति खनिसकेपछि उसले घडा देखी। कागले भने झै त्यस घडामा दहीका दुईवटा बोहता पनि रहेछन्। दहीका बोहता कागलाई दिएर असर्फीको घडा आफूले लिई। बुहारीको करामतले यत्रो धन फेला परेकामा ससुरा दङ्ग परे। बुहारीले पनि कागको कुरा ससुरालाई भनी। यस्ती बाठी बुहारीलाई मूर्ख सम्झेकोमा ससुरालाई पश्चाताप भयो। त्यसै बेला उनले माइत पुर्याउने विचार छोडेर दुवैजना घरतर्फ फर्के। ससुरालाई अझै कौतूहल लागिरहेको थियो। उनले सोधे, होइन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिराखेकी? जवाफमा बुहारीले सारा कुरा बताइदिए। उसले स्यालको कुराबाट पाएको औँठी पनि ससुरालाई दिई। अब भने ससुरालाई विश्वास लाग्न थाल्यो। ससुराले बाटामा हिँड्दा हिँड्दै फेरि सोधे, बुहारी, तिमीले एउटा मुर्दालाई देखेर पनि किन एउटा हो कि 100वटा हो भनेर सोधेकी? जवाफमा बुहारीले पनि, जसले मानिसको उपकार भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैलाई उपकार भलाइ र दान आदि गरेको छैन त्यसलाई 1 मुर्दा भनिन्छ। त्यसैले मैले त्यो कुरा बुझ्न सोधेकी हुँ। बुहारीको जवाफमा खुसी भएर ससुराले सोधे, अनाज यो सालको हो कि गएको सालको हो भनेर किन सोधेको नि? जवाफमा बुहारीले पनि, गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ। त्यसैले यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाब सुनेर ससुरा खुसी भए। उनको अझै एउटा प्रश्न थियो। त्यो प्रश्न पनि उनले सोधे, हेर बुहारी, त्यत्तिका खर्च गरेर मैले छोराको बिहे गरेँ। तिमीलाई मैले कति खर्च भयो होला भनेर सोद्धा तिमीले 2-3 माना चामलले विवाह सकियो होला भनेर किन भनेकी? के 2 माना चामलले मात्र तिम्रो विवाह भयो होला त? ससुराले सोधे। यस प्रश्नको जवाफमा बुहारीले भनी, यसको पनि कारण छ बुवा। मेरो बिहेमा खर्च त धेरै नै भयो होला, यो कुरा म पनि अनुमान गर्छु, तर प्रेमपूर्वक भएको खर्च चाहिँ 2-3 माना चामल मात्रै हो। श्रद्धा, प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो। यसरी गरिएको वास्तविक खर्चले मात्रै प्रतिफल दिन्छ। यसैले फल दिने खालको खर्च तपाईँको त्यही 2-3 माना चामल मात्रै हो। त्यसैले मैले त्यस्तो किसिमको जवाफ दिएको हो। तपाईँले त्यति बेला कुरा बुझ्नु भएन। बुहारीको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर ससुरा अति दङ्ग परे। उनले मनमा नै सोच्न लागे, मेरी बुहारी त धेरै बुद्धिमती र गुणवती रहेछन्। मैले नचाहिँदो कुरा मात्र सोचेको रहेछु। त्यस दिनदेखि ससुराले आफ्नो घरको सबै कुरा बुहारीकै जिम्मा लगाएर आनन्दपूर्वक बस्न थाले। है ल हेर्नुहोस् भाइ बहिनीहरू, हामीले यो कथा पनि पढिसकेका छौँ होइन। यहाँ बुहारीको बुद्धिमत्ताको चाहिँ कुरा गरेको रहेछ। अब यो कथाबाट हामीले के कुरा सिक्यौँ त भन्दाखेरि, हामीले जहिले पनि अरूको उपकार हुने काम गर्नुपर्छ, राम्रो हुने काम गर्नुपर्छ भन्ने कुरा सिक्यौँ। कसरी सिक्यौँ? त्यो मुर्दाबाट। एउटा मुर्दा हो कि 100 मुर्दा भन्दा 100 मुर्दा भनेको के रहेछ त? अरूको उपकार गरेर, अरूको भलाइ गरेर चाहिँ जो मरेका छन् त्यसलाई 100 मुर्दा भनिँदो रहेछ। र हामी पनि त्यस्तै हुनुपर्छ, अरूको भलाइको काममा हामी जहिले पनि लाग्नुपर्छ भन्ने कुराको शिक्षा पनि हामीले यस कथाबाट पाउँछौँ है। त्यस्तै हामीले अर्को के शिक्षा पायौँ त भन्दा, हामीले
खर्च गर्दाखेरि जहिले पनि एकदम राम्रो मनले खर्च गर्नुपर्छ हैन। एकदम श्रद्धा, प्रेम, दयाको भावले जुन खर्च गरिन्छ त्यो नै खासमा के हो, वास्तविक खर्च हो। यस्तो खर्चले मात्रै के दिन्छ हामीलाई, फल दिन्छ, प्रतिफल दिन्छ, यसको रिजल्ट आउँछ है। त्यही भएर जहिले पनि खर्च गर्दाखेरि एकदम आफ्नो श्रद्धा, प्रेम, दयाको भावले गर्नुपर्छ भन्ने कुराको शिक्षा पनि हामीले यस कथाबाट पाउँछौँ। त्यस्तै अर्को शिक्षा के पाउँछौँ भन्दाखेरि मान्छेको बुद्धि एकदमै तिखो हुनसक्छ र तिनलाई परीक्षा गर्न कहिले पनि हामीले छिटो गर्नु हुँदैन हैन। मान्छेले आफ्नो दिमागले जे पनि गर्न सक्छ, त्यसैले कुनै पनि मान्छेलाई कहिले पनि हेला तिरस्कार गर्नु हुँदैन, घृणा गर्नु हुँदैन, रिसाउनु हुँदैन भन्ने कुराको शिक्षा पनि हामी यस कथाबाट पाउँछौँ है त। ल अब यस पाठमा भएका शब्द अर्थ हेरौँ न त भाइ बहिनीहरू हैन। यहाँ के कस्ता शब्दहरू छन्, के कस्ता अर्थहरू हुन्छन् तिनीहरूको। ल हेर्नुहोस्, खर्च भन्ने शब्द छ। अब खर्च भनेको तपाईँलाई थाहा छँदैछ है। तपाईँले गएर बजारमा गएर 20 रुपियाँको बिस्कुट किन्नुभयो, बिस्कुट किनेर ल्याउनु भयो भने अब तपाईँको 20 रुपियाँ के भयो त, खर्च भयो हैन। भनेपछि कुनै पनि काम गर्नको लागि अथवा कुनै पनि वस्तु किन्दाखेरि जुन पैसा दिइन्छ त्यसलाई भनिन्छ खर्च। यहाँ कुनै काम वा वस्तुका निम्ति दिइने रुपैयाँ पैसा। अर्को छ मनसुबा। मनसुबा भनेको मनको इच्छा, आकाङ्क्षा, अभिलाषा, मनसाय भनेको चाहिँ मनसुबा। ठिक छ। ल त्यस्तै अनाज। अनाज भनेको अन्न है। अन्नलाई अनाज भन्छौँ। बाली नाली खानेकुरा हुन्छन् नि, हो त्यो भनेको अनाज भयो। त्यस्तै अर्को छ मुर्दा। मुर्दा भनेको मरेको मान्छे हैन, सास नभएको, प्राण नभएको, मरेको मुर्दा। अर्को मुस्किल। मुस्किल भनेको एकदमै गाह्रो, एकदमै कठिन, अप्ठ्यारो हैन, त्यसलाई हामी भन्छौँ मुस्किल। त्यस्तै अर्को शब्दमा जाउँ, असर्फी। ल असर्फी भनेको के हो? असर्फी भनेको चाहिँ जुन सुनको डलर हुन्छ नि, पहिले नै पुरानो टाइममा, पुरानो समयमा यो पैसा भन्दा पनि सुनको डलर चल्थ्यो क्या, हो त्यसलाई असर्फी भनेर भन्छन् है। पुरानो समयको एक प्रकारको सुवर्ण मुद्रा हैन। ल सुवर्ण भनेको सुन, मुद्रा भनेको डलर जस्तो है त। पश्चाताप। पश्चाताप भनेको के हो भन्दाखेरि एउटा शब्दमा भन्दा पछुतो हैन। तपाईँले कुनै काम गल्ती गर्नुभयो अनि तपाईँलाई बोध भयो है, मैले त यस्तो गर्नु हुँदैन थियो भनेर तपाईँलाई बोध भयो नि, हो त्यो भनेको नै के हो त, पश्चाताप हो है। आफूले गरिसकेको कार्यबाट उत्पन्न कुनै मानसिक खेद, कुनै पछुतोलाई हामी भन्छौँ पश्चाताप। ल गुणवती। गुणवती भनेको धेरै गुणले युक्त भएकोलाई गुणवती भन्छौँ नि। यो त कति 32 गुणले लक्षण भएकी केटी रहेछ भनेर हामी भन्छौँ नि। त्यो भनेको विभिन्न गुणहरू हुन्छन्। कोहीसँग बोल्ने गुण, कोहीसँग खाना पकाउने गुण हुन्छन्, कोहीसँग बुद्धि, एकदम धेरै बुद्धि भएको गुण, त्यसलाई गुणवती भनिन्छ है। ल अब जाउँ हामी शब्द भण्डारको अभ्यासमा है त। पहिलो 1 नम्बरको अभ्यासमा के भनेको छ भन्दा तल दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्द र तिनीहरूको अर्थ दिएको छ, हाम्रो काम के हो, जोडा मिलाउने काम हो है। ल आगो भन्ने शब्द छ। आगो भनेको को विपरीतार्थी अर्थ के हो? विपरीतार्थी अर्थ भनेको छ है, विपरीतार्थी भनेको उल्टो अर्थ। आगोको उल्टो अर्थ के हुन्छ? पानी। त्यही भएर यसको उल्टो अर्थ हुन्छ पानी। यसरी जोडा मिलाउनु पर्यो। ठुलो। ठुलोको के हुन्छ उल्टो अर्थ? के हुन्छ? सानो। यहाँ छँदैछ। अर्को जीवन। जीवनको उल्टो अर्थ के हुन्छ? मरण है, जीवनको मरण। अर्को जाउँ, आकाश। आकाशको के हुन्छ? पाताल, उल्टो अर्थ है। त्यस्तै साँचो भन्ने शब्द छ। साँचोको झुटो। साँचो भनेको सत्य कुरा हैन, साँचोको उल्टो झुटो। ल यसरी है त। अर्कोमा जाउँ। अर्को अभ्यासमा विपरीत अर्थ दिने तालिकाबाट पहिचान गरी लेख्नुहोस् अरे। विपरीत अर्थ दिने चाहिँ हामीले यहाँबाट हेर्नु पर्यो। अब यो तालिकाबाट है, यहाँ हामीलाई शब्दहरू दिएको छ, यहाँ तालिका छ, यो तालिकाबाट हामीले थाहा पाउनु पर्यो। ल प्राचीन। प्राचीनको विपरीतार्थी के हुन्छ? प्राचीन भनेको धेरै पुरानो हो भनेर भन्न खोजेको। भनेपछि प्राचीनको उल्टो अर्थ हुन्छ नवीन।
नयाँ है, नवीन भनेको चाहिँ नयाँ। ल यो मैले के लेखेँ त यहाँ 1 नम्बर लेखेँ, यहाँ पनि मैले 1 नम्बर लेखेँ। यसको विपरीतार्थी अर्थ है, उल्टो अर्थ। अर्को हेरौँ, आरम्भ। आरम्भ भनेको सुरुवात गर्नु, त आरम्भको के हुन्छ उल्टो? अन्त्य भनेको खत्तम हुनु हैन। त यो 2 नम्बर भयो भने यो पनि 2 नम्बर। अर्कोमा जाउँ, उत्थान भनेर भनेको छ। उत्थान भनेको चाहिँ उँभो लाग्नु भनेर भन्न खोजेको है, प्रगति हुनु भनेको। र उत्थानको उल्टो के हुन्छ? पतन, दुर्गति हुनु हैन। उत्थानको उल्टो हुन्छ पतन। त्यही भएर यो 3 नम्बर हो भने यो पनि 3 नम्बर। अर्को जाउँ, खँदिलो। एकदम खाँदिएकोलाई खँदिलो भनेर भनिन्छ। खँदिलोको उल्टो के हुन्छ? खोक्रो, लुज भन्छौँ नि हामी, कस्तो लुज लुज भन्छन् नि, हो त्यो भनेको चाहिँ खोक्रो। त्यसैले यो 4 नम्बर हो भने यो पनि 4 नम्बर। आस्तिक। आस्तिक भनेको भगवानमा आस्था राख्नेलाई आस्तिक भनिन्छ, भगवान मान्ने हैन। त आस्तिकको उल्टो के हुन्छ? नास्तिक, भगवान नमान्ने। त्यसैले यो 5 हो भने यो 5। ल त्यस्तै सज्जन। सज्जन भनेको राम्रो व्यक्ति है, सत प्लस जन सज्जन। सज्जनको उल्टो के हुन्छ? दुर्जन, नराम्रो व्यक्ति, खराब व्यक्ति है। यहाँ छ दुर्जन पनि। त्यसैले यो 6 भयो भने यो पनि 6। र अन्तिम अनुकूल। अनुकूल भनेको राम्रो समय हैन। यसको उल्टो अर्थ के हुन्छ? प्रतिकूल। प्रतिकूल भनेको नराम्रो समय। त यो 7 भयो भने यो पनि 7। ल यसरी चाहिँ हामीले विपरीतार्थी अर्थ लेख्न सक्छौँ है त। अर्को जाउँ, यहाँ अब 3 नम्बरको अभ्यासमा दिएको छ, तल दिएको अनुच्छेदमा रातो रङ लगाइएको शब्दको विपरीतार्थी अर्थ लेख्नुहोस्। विपरीत अर्थ, उल्टो अर्थ लेख्नु पर्यो है। अब यहाँ चाहिँ जवाफ, खर्च, अनुमान, प्रेम, वास्तविक भन्ने शब्द छ। यी शब्दको चाहिँ के गर्नु पर्यो त? हामीले अर्थ लेख्नु पर्यो, उल्टो अर्थ है त। ल लेख्दै जाउँ। जवाफको उल्टो अर्थ के हुन्छ? प्रश्न हैन। जवाब भनेको एन्सर, प्रश्न भनेको क्वेसन। त्यस्तै खर्चको के हुन्छ? खर्चको उल्टो अर्थ आम्दानी। आम्दानी भनेको कमाउनु, खर्च भनेको पैसा जानु हैन, उल्टो अर्थ। अनुमान, अनुमान गर्नु हैन। तपाईहरुले कुनै एन्सर यसरी टक्क अनुमान गर्नुहुन्छ नि कुनै क्वेसनको एन्सर हैन। त अनुमानको उल्टो चाहिँ के हुन्छ फेरि? यथार्थ है। यथार्थ भनेको ट्रु, ठ्याक्कै त्यही। त्यस्तै प्रेम। प्रेमको उल्टो के हुन्छ? प्रेम भनेको माया हो, प्रेमको उल्टो हुन्छ घृणा। र अन्तिममा छ वास्तविक। वास्तविक भनेको सत्य, तथ्य कुरा वास्तविक भनिन्छ। र वास्तविकको उल्टो के हुन्छ? काल्पनिक। काल्पनिक है, कल्पनाले गरेको काल्पनिक। ल यसरी है त। अब अर्को अभ्यासमा जाउँ, 4 नम्बरको अभ्यास हेर्नु। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ है। अब यहाँ शब्दहरू छन्, यिनीहरूलाई वाक्यमा प्रयोग गरौँ। ल तितो भन्ने छ है। अब यो तितोको वाक्य के बनाउन सकिन्छ भन्दाखेरि, वास्तविक कुरा, साँचो कुरा सबैलाई तितो लाग्छ भनेर पनि भन्न सकिन्छ। अथवा मेरो भाइलाई करेलाको सब्जी एकदमै तितो लाग्छ, यसरी पनि लेख्न सकियो तितो भन्ने शब्दको है वाक्य। अर्को जाउँ, साँचो। साँचो भनेको एकदम सत्य तथ्य कुरा पनि हो। अर्को भनेको घरमा लाउने जुन तालजा हुन्छ त्यसलाई पनि साँचो भनिन्छ। यो अनेकार्थी शब्द हो, तपाईँले जे गरे पनि हुन्छ है। अब साँचोको के बनाउन सकिन्छ? साँचो बोल्ने बानी सबैको लागि प्रिय हुन्छ। हामी सबैले जहिले पनि साँचो बोल्नुपर्छ, साँचो कुरा मात्र बोल्नुपर्छ, यसरी पनि वाक्य बनाउन सकियो। जवाफ। जवाफ भनेको उत्तर, एन्सर हैन। अब जे वाक्य बनाउँदा पनि हुन्छ। भाइलाई मैले प्रश्न सोद्धा उसले जवाफ दिएन, यसरी पनि वाक्य बनाउन सकिन्छ। अर्को जाउँ, गुण है। अब गुणको के अर्थ, के वाक्य बनाउन सकिन्छ त? तपाईहरु पनि एउटा बनाउनुस्, म पनि तपाईहरुलाई एउटा भन्छु है। हामी मानिसहरुमा धेरै भन्दा धेरै राम्रो गुण भएको चाहिँ
अति उत्तम हुन्छ हैन। यसरी पनि बनाउन सकियो। अथवा गुण अवगुण हरेक व्यक्तिमा रहेका हुन्छन् भनेर पनि बनाउन सकियो। ल अब मूर्ख भन्ने शब्दको है, मूर्खको अगाडि सन्तको पनि केही लाग्दैन, मूर्खको अगाडि भगवानले पनि केही गर्न सक्नुहुन्न। यसरी पनि हामीले वाक्य बनाउन सक्छौँ है। त्यस्तै अर्को जाउँ, वास्तविक। वास्तविक भनेको एकदमै सत्य तथ्य कुरालाई हामी के भन्छौँ, वास्तविक भनेर भन्छौँ हैन। त्यही भएर वास्तविकको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि हामीले जहिले पनि वास्तविक कुरा मात्रै बोल्नुपर्छ है। यसरी अर्को जाउँ, श्रद्धा हैन। श्रद्धा भनेको त एकदम मनको जुन भक्तिभाव हुन्छ नि त्यसलाई श्रद्धा भनेर भनिन्छ। त्यही भएर हामीले के वाक्य बनाउन सक्छौँ भन्दाखेरि श्रद्धाले गरेको काम मात्र पुरा हुन्छ, अथवा श्रद्धाले गरेको दान धर्मले मात्र प्रतिफल दिन्छ। यसरी पनि हामीले वाक्य बनाउन सक्छौँ। ठिक छ। ल अब जाउँ बोध र अभिव्यक्तिको खण्डमा। यहाँ हामीलाई विभिन्न प्रश्नहरू छन्, विभिन्न अभ्यासहरू छन्। 1 नम्बरको अभ्यास हेरौँ। तल दिएका शब्दको उच्चारण गर्नुहोस् भनेको छ। उच्चारण मात्रै गर्ने, आवाज मात्रै निकाल्ने हैन। मुस्किल, पश्चाताप, बडप्पन, कुबुद्धि, चौपट्टै, सुटुक्क, सुरु सुरु है त। अर्को हेरौँ, अभ्यास नम्बर 2 मा तितो बोली सच्चा गुण पाठ पालै पालो सस्वर वाचन गरेर कक्षामा सुनाउनुहोस् भनेर भनेको छ। यो तपाईँहरूले आफ्नो कक्षामा पढेर सुनाउनु होला है त। अर्को जाउँ, तल दिएका प्रश्नको एक वाक्यमा उत्तर दिनुहोस् भनेर भनेको छ हैन। ल पहिलो प्रश्नमा जाउँ, तितो बोली सच्चा गुण कथामा कतिवटा अनुच्छेद छन्? कतिवटा छन् त? 27 वटा अनुच्छेद छन्। 27 प्याराग्राफ है, 27 वटा अनुच्छेद छ। ल अर्कोमा जाउँ, ससुराले बुहारीलाई कहाँ पुर्याउने विचार गरे? ससुराले बुहारीलाई माइत पुर्याउन विचार गरे है। माइत, माइत भनेको के हो? जस्तो कुनै छोरी हुन्छन्, छोरीको आफ्नो घर हुन्छ, ऊ बिहा गरिसक्छिन्। बिहा गरेर अब आफ्नो श्रीमानको घर जान्छन्। अब श्रीमानको घर चाहिँ घर भयो, अनि आफ्नो बुवाआमाको घर चाहिँ माइत भयो। कुरा बुझ्नुभयो नि। अब जाउँ, बुहारीको कुन जवाफले ससुरालाई रिस उठ्यो? बुहारीको कुन जवाफले ससुरालाई रिस उठ्यो भन्नु त? बिहेमा अथवा विवाहमा 2-3 माना मात्र चामल खर्च भयो भन्ने बुहारीको जवाफले चाहिँ ससुरालाई रिस उठ्यो। कुरा बुझ्नुभयो नि। के अरे? विवाहमा 2-3 माना मात्र चामल खर्च भयो भन्ने बुहारीको जवाफले ससुरालाई रिस उठ्यो। ल यो चाहिँ अलिकति लामो खालको उत्तर जस्तो भयो है। अरूभन्दा छोटोभन्दा पनि अलिकति लामो भयो। अब अर्को जाउँ, बुहारी किन छटपटिन थालिन् भनेर भनेको छ। किन छटपटिन थालिन् भन्दाखेरि बुहारीले चाहिँ गाडेर राखेको जुन मुर्दाको हात छ नि, त्यो मुर्दाको हातमा चाहिँ औँठी छ भन्ने स्यालको कुरा बुझेर छटपटिन थालिन्। के अरे? गाडेर राखेको मुर्दाको हातमा औँठी छ भन्ने स्यालको कुरा बुझेर बुहारी छटपटिन थालिन् है। बुहारी किन दङ्ग परिन् भनेर भनेको छ। किन दङ्ग परिन्? आफ्नो ससुराको गर्जाइ सुनेर हैन। ससुराले ठुल्ठुलो आवाजले कराएका थिए नि त, हो त आफ्नो ससुराको गर्जाइ सुनेर बुहारी छक्क परिन्, दङ्ग परिन् है। यसरी हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ। अब अर्को अभ्यासमा जाउँ है त फटाफट। तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। एकदम अब संक्षिप्त भनेको 2 लाइन 3 लाइनमा तपाईँहरूले मिलाएर उत्तर लेख्नु पर्यो हैन। ल हेरौँ, पहिलो प्रश्न छ, ससुराले बुहारीलाई माइत पुर्याउने विचार गर्नुको कारण के हो भनेर भनेको छ। किन माइत पुर्याउने विचार गरेका हुन् त ससुराले बुहारीलाई भन्नुहोस् त। हामीले कथामा पढिसकेका छौँ हैन। बुहारी कति बुद्धिमानी रहेछ भनेर चाहिँ ससुराले बुहारीलाई जाँच्न खोज्छन्, अनि बिहेमा कति खर्च भयो होला भनेर बुहारीलाई सोध्छन्। अनि बुहारीले पनि जवाफमा के भन्छे? त्यही 2-3 माना मात्रै चामल त खर्च भयो होला नि भनेर जवाफ दिन्छे। त बुहारीको यस्तो जवाफ सुनेर चाहिँ यो ससुरालाई रिस उठ्छ, अनि उनले
बुहारीलाई माइत पुर्याउने विचार गरेका हुन्छन्। भनेपछि हामीले यसको के उत्तर लेख्न सक्छौँ भन्दाखेरि बुहारी कतिको बुद्धिमान छे भनेर ससुराले जाँच्नको लागि बुहारीलाई विवाहमा कति खर्च भयो भनेर सोध्छन्। बुहारीले पनि जवाफमा 2-3 माना चामल मात्र खर्च भयो होला भनेर जवाफ दिन्छन्। बुहारीको मुखबाट यस्तो जवाब सुनेर ससुरालाई रिस उठ्छ र ससुराले बुहारीलाई माइत पुर्याउने विचार गर्छ। यसरी हामीले उत्तर लेख्नुपर्छ है त। 4 लाइनमा तपाईहरुले ठ्याक्क लेख्न सक्नुहुन्छ। अर्को जाउँ। ससुरा बुहारीलाई किन नपर्खिकन अघि बढे भनेर भनेको छ। ससुराले चाहिँ बुहारीलाई किन नपर्खिकन अघि बढेका हुन् त भन्दा अब ससुरा बुढा हिँड्दा हिँड्दै गलिसकेका थिए, थाकिसकेका थिए हैन, र उनीहरू चाहिँ एकछिन गलिसकेपछि एकछिन चाहिँ बरपिपलको रुखमुनि बसेका हुन्छन्, आराम गर्नको लागि बसेका हुन्छन्। बस्दा बस्दै ससुरा निदाउँछन् अनि निदाइसकेपछि बुहारी चाहिँ मौका छोपेर स्यालले जुन मुर्दा भनेको हुन्छ नि हो, स्यालले भनेको मुर्दा निकालेर औँठी झिक्न थाल्छिन् र यो कुरा ससुराले देख्छन्, आँखा खुल्छन्, देखिसकेपछि बुहारीलाई यो आफ्नी बुढी के अरे आफ्नी बुहारी चाहिँ यो लासको नजिक बस्दा पनि कस्तो नडराएको त भनेर ऊ चाहिँ त्यसपछि बुहारीसँग रिस उठ्छ र आफू बुहारीलाई नपर्खिकन अगाडि बढ्छ हैन। अब त्यही कुरालाई हामीले यहाँ लेख्नुपर्छ कि अलिकति संक्षिप्त उत्तरमा यही कुरा लेख्ने हो तपाईहरुले। ससुरा बुहारीलाई किन नपर्खिकन अघि बढे भन्दाखेरि ससुरा बुढा हिँड्दा हिँड्दै थाकिसकेका थिए र उनी ससुरा बुढा र बुहारी चाहिँ बरपिपलको रुखमुनि सुस्ताउन बसेका हुन्छन्। ससुरा बुवा निदाउँछन् र यही मौका छोपेर स्यालले भनेको मुर्दा निकालेर बुहारीले औँठी झिक्छे। यो कुरा ससुराले देखिसकेपछि मुर्दादेखि पनि कस्तो नडराउने बुहारी रहेछ भनेर चाहिँ ससुरा बुवा बुहारीलाई नपर्खिकन अगाडि बढ्छन् है। यसरी हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ ल। अर्को जाउँ। अनाज जम्मा गर्ने कुरामा बुहारीले ससुरालाई कस्तो जवाफ दिइन् भनेर भनेको छ। अब अनाज जम्मा गर्ने कुरामा बुहारीले ससुरालाई के भनिन् भन्दाखेरि गएको सालको अनाज जम्मा गर्नेले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको अनाज भएको भए चाहिँ लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च हुन्छ। त्यही भएर चाहिँ उनले यस्तो जवाफ दिएकी हुन्छन् हैन। त्यही भएर अब हामीले यसको के उत्तर लेख्न सक्छौँ त। अनाज जम्मा गर्ने कुरामा बुहारीले ससुरालाई कस्तो जवाफ दिइन् भन्दा अनाज जम्मा गर्ने कुरामा बुहारीले ससुरालाई जवाफमा भनी गएको सालको अनाज जम्मा गर्नेले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको अनाज भएमा चाहिँ लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ। त्यसैले यस्तो कुरा सोधेकी हुँ भनेर यसरी जवाफ दिन्छ है। यही कुरा तपाईहरुले उत्तरमा लेख्न सक्नुहुन्छ। अर्को प्रश्नमा जाउँ। यस कथाले कस्तो सन्देश दिएको छ भनेर भनेको छ है। अब यो कथाले त धेरै प्रकारको सन्देश दिएको छ है। अब हामीले चाहिँ कसैको बोलीको भरमा मात्रै कसैको लेखाजोखा गर्नु हुँदैन भन्ने एउटा यो शिक्षा पाएका छौँ हैन। मान्छेको जहिले पनि गुण र बुद्धि हेरेर मात्रै लेखाजोखा गर्नुपर्छ। त्यस्तै राम्रो नराम्रो कुराहरू हामीले छुट्याउन सक्नुपर्छ हैन। कथामा बुहारीको तितो बोली थियो तर बुहारीको गुण र बुद्धि भने एकदमै राम्रो थियो। त्यसैले कथाले अर्को हामीलाई के शिक्षा दिन्छ भन्दाखेरि हाम्रो बोली तितो भए पनि हाम्रो गुण चाहिँ एकदम सच्चा हुनुपर्छ भन्ने शिक्षा पनि हामीले पाउँछौँ। ठिक छ। त्यस्तै गरिकन अब अरू शिक्षा पनि हामीले लेख्न सक्छौँ। हामीले जहिले पनि श्रद्धा भाव, दया भावले मात्रै खर्च गर्नुपर्छ हैन। यसरी गरेको खर्चले मात्रै हामीले राम्रो प्रतिफल पाउँछौँ भन्ने कुरा पनि हामीले लेख्न सक्छौँ। त्यस्तै गरिकन हामीले चाहिँ जहिले पनि अरूको उपकार, अरूको भलाइ गर्नुपर्छ भन्ने कुरा यो मुर्दाको कुराबाट सिक्न सक्छौँ। यसरी चाहिँ विभिन्न प्रकारका शिक्षा सन्देशहरू हामीले यस कथाबाट पाउँछौँ है त ल। अर्को जाउँ। 5 नम्बरमा भाव विस्तार गर्नुहोस् भनेर भनेको छ। अब यहाँ एउटा कुनै वाक्य दिएको छ है। हाम्रो यो कथाको एउटा छोटो वाक्यांश हामीलाई दिएको छ। अब यो वाक्यले के भन्न खोजिरहेको छ भन्ने कुरा चाहिँ हामीले एक्सप्लेन गर्नु पर्यो क्या हैन। ल त के छ हेरौँ है त।
श्रद्धा प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो भनेर यहाँ दिएको छ। अब यसलाई व्याख्या गरौँ है त। अब व्याख्या गर्दाखेरि भाव विस्तार गर्दाखेरि हामीले सुरुमा यो कथांश कुन कथाबाट साभार गरिएको, यसका लेखक को हुन् र यो वाक्य कसले कसलाई भनेको हो, हैन, कुन सन्दर्भमा आएको हो भन्ने कुरा चाहिँ हामीले यहाँ खुलाउनु पर्छ। अनि त्यसपछि यसको व्याख्या गर्नुपर्छ है त। भनेपछि कसरी गर्ने भन्दा यो कथांश, यो वाक्य तीतो बोली सच्चा गुण शीर्षकको लोककथाबाट साभार गरिएको हो। यस कथाका कथाकार राम विक्रम सिजापति हुन्। यो अंश चाहिँ बुहारीले ससुरालाई जवाफ दिँदाखेरि भनेकी हुन् है। वास्तवमा भन्ने हो भने एकदमै श्रद्धा प्रेम र दयाको भावले जुन खर्च गरिन्छ त्यो नै के हो त वास्तविक खर्च हो है। र वास्तविक खर्चले मात्रै हामीलाई प्रतिफल दिन्छ, त्यसको मात्रै हामीले फल पाउँछौँ। फल दिने खालको खर्च बुहारीको बिहेमा जम्मा त्यही 2-3 माना चामल मात्रै हो भनेर चाहिँ बुहारीले ससुरालाई जवाफ दिएकी हुन्छ। र यो कुराबाट हामी के बुझ्न सक्छौँ भने फजुल खर्च गरेर केही पनि काम छैन है। अनावश्यक खर्च गरेर केही पनि काम छैन, किनकि हामीले गरेको खर्चले एउटा निश्चित प्रतिफल हामीलाई दिनै पर्छ। प्रतिफल नदिने खर्च नै होइन, अनावश्यक नोक्सानी मात्रै हो। तसर्थ हामीले एकदमै श्रद्धा प्रेम र दयाको भावले खर्च गर्नुपर्छ, अर्थात् भनेको वास्तविक खर्च गर्नुपर्छ। वास्तविक खर्च चाहिँ प्रतिफलमुखी हुन्छ भन्ने कुरा यो माथिको जुन कथांश छ, जुन वाक्य छ, यो वाक्यले प्रष्ट पारेको छ भनेर यसरी हामीले व्याख्या गर्न सक्छौँ। ठिक छ ल। अर्को जाउँ अभ्यास नम्बर 6 मा। तीतो बोली सच्चा गुण पाठमा आफ्ना कस्ता गुणबाट बुहारी ससुराको मन पगाल्न सफल भइन् लेख्नुहोस् भनेर भनेको छ है। अब जुन यो कथा हामीले पढ्यौँ तीतो बोली सच्चा गुण, यो कथामा यो पाठमा चाहिँ बुहारीको कस्तो कस्तो गुणबाट ससुरा खुसी भए त। ससुरा सुरुमा त रिसाएका थिए, पछि त उनी खुसी भए त। कस्तो कस्तो गुणको कारणले गर्दाखेरि ससुरा खुसी भए भनेर भनेको छ है। अब यसलाई चाहिँ अलिकति लामो बनाएर हामीले लेख्नुपर्ने हुन्छ, जुन हामीले बुझेकै छौँ खासमा कुरा है। बुहारी चाहिँ पशुपन्छीको के बुझ्थे त, भाषा बुझ्थे। पशुपन्छीले भन्न खोजेको कुराको भाव बोध गर्थे। अनि यसले गर्दाखेरि चाहिँ अब ससुराले बुहारीलाई माइत पुर्याउन जाँदाखेरि बाटोमा कागको भाषा बुझेर उनले निकै असर्फीहरू जम्मा पारिन्, निकै धन जम्मा पारिन्। यसले गर्दा ससुरा एकदम खुसी भए होइन, कस्ती बाठी बुहारी रहेछ, मैले बेकार बुहारीलाई चाहिँ एकदम मूर्ख सम्झेछु भनेर ससुरालाई पश्चाताप हुन्छ र बुहारीलाई चाहिँ माइत पठाउन छोडेर घरतर्फ फर्किन्छन् होइन। अनि ससुराको जुन मनको कौतूहल हुन्छ त्यो अझै मेटिएको हुँदैन, किनकि अरू ठाउँमा पनि बुहारीले त्यस्तै खालके प्रश्नहरू सोधेकी हुन्छन्, हो कि होइन। र मुर्दाको छेउमा चाहिँ किन बसेको भनेर यसरी सोद्धाखेरि बुहारीले भन्छन् स्यालको भाषा बुझेर होइन। त्यो मुर्दा, यहाँ एउटा मुर्दा छ, त्यो मुर्दाको हातमा औँठी छ भनेर भनिसकेपछि त्यो औँठीलाई निकालेर ल्याएर जब उनले ससुरालाई दिन्छे र यो जवाफ भन्छे, ससुरा फेरि अर्कोचोटि पनि खुसी हुन्छ है। त्यस्तै मुर्दालाई देखेर किन एउटा हो कि 100वटा भनेर सोधे कि भन्ने हाम्रो ससुराको प्रश्नमा बुहारीले के भन्छे, मान्छेको चाहिँ उपकार भलाइ, जति मान्छेले उपकार, जति भलाइ र जति दान गर्छ त्यसलाई मरेपछि चाहिँ 100 मुर्दा भनेर भनिन्छ भनेर यसरी उसले जवाब दिन्छन् होइन। यस्तो बुद्धिमत्तापूर्ण जवाबले फेरि ससुरा खुसी हुन्छ। त्यस्तै त्यो अनाज जुन किसानले काटिरहेको हुन्छ, अनाज अन्नबाली यो सालको हो कि गएको सालको हो भन्ने प्रश्नको जवाबमा चाहिँ यो बुहारीले भन्छ नि त होइन, उचित एउटा राम्रो जवाफ दिन्छ। त्यस्तै बिहामा भएको 2-3 माना मात्रै खर्च भएको भनेर बुहारीले भनेकी हुन्छ। यसमा उसले के भन्छ त भन्दाखेरि एकदम श्रद्धा प्रेम र दयाको भावले गरेको खर्च वास्तविक खर्च हो, वास्तविक खर्चले मात्रै प्रतिफल दिन्छ। तपाईलाई फल दिने खालको खर्च भनेको यही 2-3 माना चामल मात्रै हो भनेर यसरी भनिसकेपछि यति कुराहरूले चाहिँ ससुराको मन पनि पग्लिन्छ, ससुरा एकदमै खुसी हुन्छन्। त बुहारीको हो यस्तो यस्तो गुणबाट चाहिँ ससुरा अत्यन्त प्रभावित हुन्छ भनेर हामीले लेख्न सक्छौँ है। अब यही कुरालाई तपाईँहरूले मिलाएर लेख्नुपर्ने हो। तपाईँले कुरा खास बुझिसक्नु भएको छ।
अर्कोमा जाउँ। तीतो बोली सच्चा गुण पाठको घटनाक्रम 5 वटा बुँदामा लेख्नुहोस् भनेर भनेको छ। अब 5 वटा पोइन्टमा चाहिँ हामीले लेख्नु पर्यो क्या यो जुन कथा छ यो कथाको पुरै घटनाक्रम हैन। भने चाहिँ अब के लेख्न सकिन्छ भन्दाखेरि 5 वटा बुँदा है। पहिलो बुँदामा के लेख्न सकिन्छ, बुहारीको बुद्धि जाँच्न ससुराले तिम्रो बिहेमा कति खर्च भयो होला भनेर प्रश्न गर्नु। त्यस्तै दोस्रो बुँदामा बुहारीको जवाबबाट ससुरालाई रिस उठ्नु र बुहारीलाई माइत पुर्याउन लैजानु। बाटामा अब अर्को बुँदामा चाहिँ बाटामा बुहारीले सोधेको तीतो कुराले ससुरालाई बुहारीले पागल जस्तै बनाउनु हैन। बाटामा बुहारीले सोधेको एकदम तीतो कुराले ससुरालाई बुहारी चाहिँ पागल जस्तै लाग्नु। अनि अर्को बुँदामा के लेख्न सकिन्छ, स्याल र कागको बोलीको भाव बुझेर प्रशस्तै धन कमाइसकेपछि ससुरालाई बुहारी बुद्धिमान र गुणवान लाग्नु। अन्तिम बुँदामा 2 जना घर फर्किनु, ससुराले घरको सबै जिम्मा बुहारीलाई दिनु भनेर यसरी हामीले बुँदागत रूपमा पनि यो घटनाक्रमलाई लेख्न सक्छौँ है। अर्को हेरौँ, तीतो बोली सच्चा गुण पाठको सार लेख्नुहोस् भनेर भनेको छ। अब सार भनेको तपाईँले सारांश लेख्नुपर्ने हो। छोटोमा जुन यो कथा छ यो कथा तपाईँले लेख्नुपर्ने हुन्छ। अब कथा तपाईँले बुझिसक्नु भएको छ, त्यही अहिलेको 5 वटा बुँदा भनेको यसको खास के हो त सार हो। अब त्यसलाई नै अलिकति लामो बनाउनु, कथालाई अलिकति छोटो बनाउनु, तपाईँहरूले यसको सार लेख्न सक्नुहुन्छ, सारांश लेख्न सक्नुहुन्छ। यो एकदमै सजिलो कुरा छ है। ल अब हाम्रो यहाँ अन्तिम प्रश्न छ, यो अरू पनि रहेछ है, हेरौँ है त, हेर्दै जाउँ। 9 नम्बरको अभ्यासमा के छ, तल दिएको कथांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। अब यहाँ प्रश्नहरू छन्, यी प्रश्नको उत्तर लेख्नुपर्ने छ है त। हेरौँ, ससुरा हिँडेको उसले टाढेबाट देखि उनलाई भेट्टाउन दौडदै सँगसँगै हिँड्न थाली। हिँड्दा हिँड्दै झमक्क रात पर्यो र दुवै बास बसे। भोलिपल्ट बिहान सबेरै उनीहरू फेरि बाटो लागे। जाँदा जाँदै बाटामा उनीहरूले रुखको टुप्पोमा बसेर एउटा काग कराइरहेको सुने। यसपल्ट पनि बुढाले केही थाहा पाएनन्, तर बुहारी चाहिँले भने कागको भाषा बुझिहाली। रुखमा बसेर काग कराइरहेको थियो। यो रुखमुनि 2 वटा अन्डा छन्, ती घडाभरि असर्पी छन्। घडाको मुखमा दहीको बोहता छ, कसैले त्यो ठाउँ खनिदिए दही खान्थे, असर्पी चाहिँ दिन्थे भनेर जुन यो कथाको एउटा छोटो भाग यहाँ राखिएको छ हैन। अब यहाँ हेरौँ, यहाँ प्रश्न छ, काग कहाँ बसेर कराइरहेको थियो भनेर भनेको छ। काग कहाँ बसेर कराइरहेको थियो, काग रुखमा बसेर कराइरहेको थियो हैन, रुखको टुप्पोमा बसेर कराइरहेको थियो। यहाँ हामीले उत्तर यसको यहाँ लेख्न सक्छौँ है त। अर्को जाउँ, घडाभित्र के थियो, घडाभित्र असर्फी थियो है। घडाभरि असर्फी थियो है, घडाभरि असर्फी थियो। अर्कोमा जाउँ, बुहारीले कसको भाषा बुझी, बुहारीले कागको भाषा बुझी है। त्यस्तै अन्तिम प्रश्न छ, काग के भनेर कराइरहेको थियो, काग के भनेर कराइरहेको थियो, काग चाहिँ रुखमुनि 2 वटा घडा छन्, घडाभरि असर्पी छन्, घडाको मुखमा दहीको बोता छ, कसैले त्यो ठाउँ खनिदिए दही खान्थे, असर्पी चाहिँ दिन्थे हैन। यसरी काग चाहिँ कराइरहेको थियो। ल त्यस्तै गरिकन अब अर्को प्रश्नमा जाउँ, हाम्रो 10 नम्बरको प्रश्न, तीतो बोली सच्चा गुण पाठमा कस्तो परिवेशको वर्णन गरिएको छ लेख्नुहोस् भनेर भनेको छ। कस्तो खालके परिवेशको चाहिँ वर्णन गरेको छ त। अब यो तीतो बोली सच्चा गुण भन्ने एउटा के हो त, लोककथा हो हैन। हाम्रो जुन बुवा आमाले सुनाउनुहुन्छ नि हो त्यस्तै खालके कथा हो, लोककथा हो। र यसमा लोककथा सुहाउँदो एउटा परिवेशको सिर्जना गरिएको छ। कथामा एउटा सानो परिवार छ हैन, अनि त्यो परिवारका घरमुली ससुरा रहेका छन्। र यो कथामा चाहिँ बुहारीको बुद्धि लिने परीक्षण गर्ने चाहिँ एउटा यो परिवेश छ है। बुहारीको कस्तो बुद्धि छ भन्ने चाहिँ परीक्षण लिने एउटा परिवेश रहेको छ। अनि त्यस्तै गरिकन बाटोको परिवेश, कतै जाँदाखेरि हिँड्नुपर्ने यातायातको साधन नभएको हैन, अनि निकै पुरानो समयको चाहिँ यो जुन परिवेश छ त्यो कथामा वर्णन गरिएको छ है। बाटोमा
अब हिँड्दाखेरि गाडी साडी पनि नपाइने नि त होइन, हिँड्दै जानुपर्ने पुरानो समयको जुन परिवेश छ त्यसको पनि यहाँ वर्णन गरिएको छ। त्यस्तै बुहारीले यो पशुपन्छीको भाषा बुझेको अनि धन जम्मा गरेको परिवेश पनि यो कथामा छ र बोलीले भन्दा पनि व्यवहारले हामी राम्रो हुनुपर्छ भन्ने कुरा पनि यो कथामा छ। समग्रमा भन्ने हो भने यो कथाले एउटा ग्रामीण होइन गाउँको परिवेशलाई राम्रो तरिकाले देखाएको छ है त। ल अर्कोमा जाउँ। तितो बोली सच्चा गुण पाठमा तपाईँलाई बुहारी बुद्धिमान लाग्नुको कारण के हो लेख्नुहोस् भनेर भनेको छ। अब बुहारी किन बुद्धिमान लाग्यो तपाईँहरूलाई है, अब त्यही कुरा हो होइन। त्यो मुर्दालाई देखेर एउटा हो कि 100वटा भनेर सोध्नु होइन, किन सोधेको रहेछ त, भलाइ गर्ने उपकार गर्ने दान गर्ने मान्छेलाई मरेपछि 100 मुर्दा भन्दै रहेछ, त्यही भएर उनले यस्तो सोधेकी रहेछन् होइन। यस्ता विभिन्न जुन क्रियाकलापहरू हामीले पाठमा पढेका छौँ, जुन कथामा पढेका छौँ होइन। अब स्यालको भाषा बुझ्ने, कागको भाषा बुझ्ने होइन, त्यस्तै किसानलाई त्यस्तो खालको प्रश्न सोध्ने, यसपालिको अन्नबाली हो कि पोहोरको अन्नबाली हो भनेर सोध्ने होइन। अनि ससुरालाई चाहिँ जम्मा 2-3 महिना मात्रै चामल खर्च भयो बिहेमा भनेर भन्ने, जुन यस्तो प्रश्नहरूको चाहिँ एकदमै तार्किक जवाफ, तर्कपूर्ण ढङ्गले प्रभावकारी ढङ्गले चाहिँ उनले जवाफ दिएकी छिन् आफ्नो बुद्धि लगाएर। मान्छे निकै बुद्धिमान रहेछन् नि त होइन। त यही कारणले गर्दाखेरि उनी बुद्धिमान हुन् भन्ने कुरा हामीले भन्न सक्छौँ। ठिक छ। ल अब यहाँ अभ्यास नम्बर 12मा के भनेको छ, तल दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेको छ। अब यो तपाईँहरूले आफै पढ्नु होला है, यो चाहिँ तपाईँसँग पाठ्य पुस्तक छ होला, यो पढ्नु होला र यहाँ जुन तल दिएको छ तपाईँलाई एउटा क्वेसन जस्तो दिएको छ, यो पनि तपाईँले आफै गर्नु होला है त। ल अब आजको लागि यति नै गरौँ। यो भाषिक संरचना वर्ण विन्यास भनेको चाहिँ व्याकरणको अभ्यास हो। अब व्याकरणको म छुट्टै तपाईँहरूलाई अर्को भिडियो बनाएर चाहिँ पढाउँछु है। र अब आजको लागि चाहिँ यति नै गरौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने चाहिँ नबिर्सनु होला। र तपाईँहरूलाई यदि कुनै सब्जेक्टको कुनै क्लासको चाहिँ भिडियो चाहिएको छ भने यो नम्बर 9849595895 9845955895मा भाइबर वाट्सएप र टेलिग्राममा तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। र सर मलाई क्लास 7को सबै सब्जेक्टको भिडियो पठाइदिनु भनेर भन्नुहोस्। हामीसँग जे जति भिडियोहरू छन् त्यो सबै भिडियोहरू हामी तपाईँलाई पठाइदिन्छौँ। त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले क्लास 1 देखि मास्टरसम्म ब्याचलरसम्मको सबै विषयको भिडियोहरू बनाएर हालिसकेका छौँ। त्यो भिडियोहरू तपाईँहरूले खोजेर हेर्न सक्नुहुन्छ। युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर तपाईँले सर्च गर्नुभयो भने त्यहाँ धेरै भिडियोहरू भेटाउनुहुन्छ है। त्यस्तै फेसबुकमा टिकटकमा भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, हो त्यहाँ पनि तपाईँहरूले फलो गर्नु होला हामीलाई, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। किनकि हामीले लाइभ क्लासहरू गरिरहेका हुन्छौँ, हामीले हरेक दिन नयाँ नयाँ भिडियोहरू हालिरहेका हुन्छौँ। के थाहा त्यो भिडियो तपाईँहरूको लागि पनि हुनसक्छ नि त होइन। त्यही भएर तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ, नोटिफिकेसनलाई क्लिक गर्ने बित्तिकै हाम्रो क्लासमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ है त। ल सो तपाईँहरूले यो भिडियो चाहिँ अन्तिम समय दिनुभयो, त्यसको लागि तपाईँहरूलाई एकदम हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।